नमस्ते आशा गर्दछु यहाँहरुको विजयादशमी राम्रै भयो होला र विजयादशमीको कारणले गर्दा हाम्रो यो एचआर सिरीज दुईटा सिरीज हामीले चाहिँ कन्टीन्यु गर्न सकेनौ र अब हामीहरुलाई चाहिँ कन्टीन्यु गर्न गइरहेका छौ र तपाईहरुले दिनुभएको फीडब्याक को जुन हामीले फीडब्याकहरु पाइरा छौ त्यसले हामीलाई चाहिँ मोटिभेसन मोटिभेटेड गर्ने काम चाहिँ गरिराछ अघिल्लो सिरीजमा हामीले इम्प्लोइ सर्भेको विषयमा कुरा गरेका थियौ आज त्यसैलाई कोरिलेट गरेर यो लर्निंग एन्ड डेभलपमेन्टको विषयमा चाहिँ हामी कुरा गर्न गइरहेका छौ पहिला लर्निंग एन्ड डेभलपमेन्ट भन्नेबित्तिकै नेपालमा खासै कन्सेप्ट डेभलप भएको थिएन र यसमा चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट लर्निंग एन्ड डेभलपमेन्टमा जे जति खर्च हुन्छन् त्यो चाहिँ एक्सपेन्सेस हो त्यो चाहिँ इन्भेस्टमेन्ट हो भन्ने चाहिँ बुझेको थिएन मान्छेले त्यसलाई चाहिँ खर्चको रूपमा एक्सपेन्सेसको रूपमा लिन्थ्यो तर पछिल्लो 5-10 वर्षमा यसले राम्रो रूप लिँदै गएको छ र यसको नेसेसरी चाहिँ नेपाली बजारले चाहिँ महसुस गरेको छ त्यो परिपाटीमा अहिले चाहिँ पछिल्लो समय चाहिँ यसको राम्रो डेभलपमेन्ट भएको छ र अझ पनि धेरै कुराहरू गर्न बाँकी छ अहिले पनि ट्रेनिङ भनेपछि ट्रेनिङका लागि ट्रेनिङ गरिदिइहाल्ने यसो कसैले भनिहाल्यो दुई चारवटा ट्रेनिङहरू गरिदिइहालौँ भन्ने या दुई चारजना पार्टिसिपेन्ट पठाइहालौँ भन्ने किसिमको प्रवृत्ति आजको दिनमा पनि छ र त्यसलाई हामीले अब भोलिका दिनमा निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ किनभने अब अहिले चाहिँ हाम्रो निड के हो पहिला त ट्रेनिङ निड एसेसमेन्टको कुरो भयो प्री एसेसमेन्टको कुरो आयो त्यसमा ट्रेनिङ निड एसेसमेन्ट अर्गनाइजेसनभित्र गरिसकेपछि के छ त हाम्रोभित्र त्यहाँ चाहिँ इच इन्डिभिजुअल कुन कुन व्यक्तिमा के कमजोरीहरू छन् त कसका कसका लागि के ट्रेनिङ चाहिँ गर्नुपर्छ त भनेर त्यो एउटा चाहिँ या बाहिरबाट एक्सपर्ट हायर गरेर पनि गर्न सकियो या इन्टर्नल एचआर डिपार्टमेन्टले पनि त्यो ट्रेनिङ निड असेसमेन्ट गरेर त्यो बेसमा त्यसको एउटा चाहिँ क्यालेन्डर डेभलप गरेर अनि त्यसमा चाहिँ कति जति ट्रेनिङ चाहिँ उनीहरूले इनहाउसको उनीहरूको क्यापेसिटीबाट गर्न सक्ने हो कति चाहिँ बाहिर आउटसोर्स गर्न सकिने हो त्यो बजेटको बेसमा बजेटलाई हेरेर र त्यो ट्रेनिङ एन्ड डेभलपमेन्टमा लर्निङ एन्ड डेभलपमेन्टमा हामीले चाहिँ त्यसरी काम गर्न सक्छौँ र अहिले पछिल्लो समय त्यो एउटा डेभलप भएको छ र अहिले ठुलो पब्लिक लिमिटेड कम्पनीहरूले त ट्रेनिङ निड एसेसमेन्ट हरेक वर्ष चाहिँ गरिरहेछन् र त्यो चिज प्राइभेट सेक्टरमा पनि अब इन्टरनल रूपमा अलिअलि भइरहेछ तर यसलाई विरत रूपमा चाहिँ गर्नुपर्छ भन्ने हामी चाहिँ सल्लाह र सुझाव दिन चाहन्छौँ भने त्यो सँगसँगै लर्निङ एन्ड डेभलपमेन्टभित्र के त कसरी अगाडि बढ्ने त यसको प्यारामिटरहरू के हुन्छन् त होइन कसरी यसलाई अगाडि लैजान सकिन्छ र यसले के यसले एज ए इम्प्लोइ के बेनिफिट गर्छ त होइन ट्रेनिङ भनेर खालि जाने ट्रेनिङमा भाग लिने त्यहाँ चाहिँ खाना खाने गफ गर्ने फर्किने होइन ट्रेनिङ भनेको त्यो चिजमा जुन इन्भेस्टमेन्ट कम्पनीले गरिसके छ इम्प्लोइमा चाहे उसको ट्रेनिङ भने अब यो लर्निङ एन्ड डेभलपमेन्ट भने विशाल क्षेत्र छ अब यो सबै चिज समेटिन्छ यसमा अब अहिले तपाईँहरूलाई थाहा छ अब कुनै इम्प्लोइ क्वालिफाइड इम्प्लोइ छ राम्रो इम्प्लोइ छ कम्पनीका लागि एउटा एसेट छ तर उसले पढ्न सकिरहेको छैन उसको क्यापेसिटीले धान्दा छैन भने कम्पनीहरूले एउटा सर्टेन टाइममा उसँग एउटा चाहिँ नेगोसिएसन गरेर या उसँग एउटा एग्रिमेन्ट गरेर तपाईँको मास्टर्सहरू गर्न विभिन्न ठाउँमा नेपाल बाहिर नेपालभित्र पनि पढायो त्यो पनि ट्रेनिङ एन्ड डेभलपमेन्टको एउटा प्याटर्न हो एजुकेसनमा पनि काम गरिरहेछ भने त्यस्तै गरेर अरू विकनेसहरू के छन् त इच इम्प्लोइमा त्यसलाई चाहिँ कसरी चाहिँ प्यारामिटर निकाल्ने कसरी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो एकातिर छ भने अर्को पोस्ट ट्रेनिङ अब ट्रेनिङ गराएर मात्रै भएन त्यो पोस्ट एनालाइसिस पनि गर्नु पऱ्यो भने त्यसमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ ट्रेनिङ गरिसकेपछि एचआर डिपार्टमेन्टले या कुनै आउटसोर्स कम्पनी जसलाई चाहिँ तपाईँले ट्रेनिङ एन्ड डेभलपमेन्टको जिम्मा दिनुभएको छ उसँग पहिला नै एग्रिमेन्ट गर्दाखेरि आफ्टर 2 months पछि या आफ्टर 3 months पछि एक क्वार्टर कम्प्लिट भइसकेपछि त्यो जुन लगानी भएको छ ट्रेनिङमा त्यो ट्रेनिङमा जो भाग लिन गएको छ या जहाँ इन्भेस्टमेन्ट जति इन्भेस्टमेन्ट गरिएको छ त्यो इन्भेस्टमेन्टको बेसमा आउटकम आयो कि आएन त्यो इम्प्लोइमा इम्प्रुभमेन्ट भयो कि भएन त्यो टिममा त्यो इम्प्रुभमेन्ट भयो कि भएन त्यसले आउटकम राम्रो निकाल्यो कि निकालेन त भनेर त्यसको चिरफार गर्नुपर्ने पनि एकदमै जरुरी छ त्यसैले यो फेरि नेभर इन्डिङ प्रोसेस हो तपाईँले एउटा ट्रेनिङ गराउनु भयो एउटा ट्रेनिङ निड एसेसमेन्ट गराउनु भयो यो सकिने विषय होइन यो लगातार कहिले पनि नसिद्धिने प्रोसेसको रूपमा चाहिँ
यसलाई अगाडि बढाउनु पर्छ, यसमा एचआर डिपार्टमेन्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ होइन, त्यसै गरी कम्पनीले पनि ट्रेडिङमा इन्भेस्ट जस्तो आजभन्दा 4-5 वर्ष अगाडि नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क रिलेटेड सबै प्रकारका ब्याङ्कहरू जो चाहिँ राष्ट्र ब्याङ्कमा दर्ता हुन्छन् इम्प्लोई बजेटको 3% पैसा चाहिँ इम्प्लोइको ट्रेनिङ एन्ड डेभलपमेन्टमा लर्निङ एन्ड डेभलपमेन्टमा खर्च गर्नुपर्ने भनेर कम्पल्सन गरिदियो। त्यसले एउटा राम्रो किसिमको माहौल क्रिएट भयो, त्यसले राम्रो मान्छेले सिक्ने जान्ने बुझ्ने अवसरहरू प्राप्त गर्यो त्यो क्षेत्रका मान्छेहरूले भने, त्यसै गरेर प्राइभेट सेक्टरले पनि त्यो चिजहरू गर्न सक्यो। ठिक छ, पर्सेन्टेजको मात्रा तलमाथि होला त्यो आफ्नो ठाउँमा ठिक छ, तर अहिले पनि गरिरहेछन्, तर त्यो मिसमास रूपमा छ, त्यसलाई चाहिँ एकरूपता छैन होइन, मुडको भरमा काम भइरहेको हुन्छ होइन। त्यसरी त्यो नगरिकन एउटा प्लानिङ वेमा चाहिँ हामीले गर्न सक्यौँ र हाम्रा इम्प्लोयरहरूका बारेमा लाई हामीले चाहिँ राम्रो गर्न सक्यौँ भने त्यसको अल्टिमेटली बेनिफिट अर्गनाइजेसनले नै लिने हो होइन। त्यो इम्प्लोइलाई त बेनिफिट हुन्छ उसले, तर त्यो सँगसँगै सबैभन्दा बढी बेनिफिट त्यसको कसले लिन्छ भन्दाखेरि तपाईँको अर्गनाइजेसनले, र त्यसले अल्टिमेटली यो सबै चिजले दिने भनेको प्रोडक्टिभिटी नै हो, र यसले प्रोडक्टिभिटी हाई हुन्छ, मान्छे मोटिभेटेड हुन्छ र उसले लगनशील रूपमा डेडिकेसन र डेलिगेसनका साथमा अर्गनाइजेसनमा प्रतिष्ठानमा उसले चाहिँ कार्य गर्दछ भन्दै आजको सिरिजबाट बिदा हुन्छु। अर्को हप्ता अर्को विषयवस्तुमा यहाँहरूसँग उपस्थित हुने चाहिँ छु। धन्यवाद।